छ भने हजुरहरू जस्तो गरी आउनुहुन्छ भने मलाई सल्लाह दिनुहुन्छ नि त, बिस्तारी होइन, एक्कासी यस्तो झोसेर आउँदिन होइन, होइन दिदी माता तपाईँले त के भन्नुभयो, यस्तो यस्तो भन्नुभयो अरे, उहाँलाई किन यस्तो गरी पैसा तोक्नु भयो किन, मेरो यहाँको के हराएको छ थाहा छ भने मैले थाहा पाएन भने म त माता हो, मैले थाहा पाएको छ भने अन्य विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू विश्वभरबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ, तपाईँले विभिन्न मिडिया मार्फत विशेष गरेर एकदमै पछिल्लो समय चर्चाको विषय, एकदमै चर्चाले चुली चुमिरहेको छ, एउटा सर्वोच्च शिखरै चुमिरहेको छ यतिखेर, माताज्यू माथि एक किसिमको आरोप लागिरहेको छ, या सत्य तथ्य त्यसको आरोप, या त्यसलाई यसरी भनौँ, उहाँले त्यो त्यसको वास्तविकता पक्कै पनि आज हामी पर्दाफास गर्नेछौँ। हिजो बेलुकी मात्रै माताज्यू चाहिँ एउटा ठगीको आरोपमा, विशेष गरेर बोक्सी भन्यो, त्यस पछाडि 20,000 रुपियाँ माग्यो भन्ने आरोपमा चाहिँ बौद्ध प्रहरी हिरासतसम्म उहाँ चाहिँ पुग्नुभएको छ, हिरासत होइन प्रहरी चौकीसम्म पुग्नुभएको छ। यसको विषयमा के रहेछ सत्य तथ्य आजको बसाइमा हामी पर्दाफास गरिदिनेछौँ। आउनुहोस् म उहाँहरू आज माताज्यूसँग हाम्रो वनजागरी एकदमै चाहिँ उहाँ लोकप्रिय हुनुहुन्छ, भाइरल हुनुहुन्छ, र अन्यायमा परेका, एकदमै अत्याचारमा परेका र असहाय अशक्तहरूलाई सहयोग पनि गर्नुहुन्छ वनजागरीज्यू। म उहाँसँग दुईजनासँग केही संवाद गर्न लागिरहेको छु। सर्वप्रथम म दुईजनालाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ वनजागरी भा अनि माताज्यू। धन्यवाद। धन्यवाद। सन्चै हुनुहुन्छ माताज्यू? सन्चै छ। तपाईँलाई आरोप लागिरहेको छ मास मिडियाहरूमा, एकदमै चर्चा परिचर्चा त तपाईँको थियो, लोकप्रियता थियो, तर लोकप्रियता अलिकति घटेको कि जस्तो पनि हामीलाई महसुस भइरहेको छ। तपाईँलाई कसैले प्रहार गरेको हो या तपाईँले त्यस्तो व्यवहार गर्नुभयो रे, एक किसिमको ठगीको आरोप, हामीलाई बोक्सी भनियो, त्यस पछाडि 20,000 पैसा माग्यो, हरेक खालको चाहिँ आरोपहरू आइरहेको छ। तपाईँ बौद्ध प्रहरी चौकीसम्म पनि पुग्नुभयो, के रहेछ वास्तविकता अलिकति जानकारी गराइदिनुहोस्। होइन, यो आरोप लगाएको हो, यो होइन, म त्यसो गरी मैले कसैले पैसा तोकेको पनि छैन, होइन, मैले बोक्सी आरोप लगाएको पनि होइन, मलाई उनीहरूले फसाएको हो। हिजो 81 नै अब भनौँ न, एकछिन अगाडि चाहिँ त्यो आइमाईले पठाएर, अनि त्यो आइमाईले जोगानो हेऱ्यो मलाई, अब त्यसले भने नि मैले जुन भनिसकेँ नि अघि, अब जोगानो हेर्नु भन्यो, मैले जोगानो हेऱ्यो होइन, जोगानो हेर्दाखेरि अनि त्यसले भने कि, अनि मैले उसको घरमा देउता देखेँ, अनि हजुर त माता उत्रेको रहेछ नि भनेर भन्दा हो, म माता एक के भयो भने म्याक्सी मात्रै लाएर बसेको रे, अनि त्यसपछि उसको खुट्टामा चप्पल थिएन रे, त्यो माताको घर पनि चिनेको थिएन रे, माता पनि देखेको थिएन रे, अनि 81 बौलाएर माताको घरमा पुग्दाखेरि माताको आँगनमा चाहिँ तुलसीको बोटमा यसो गरी नाकको औँसी थियो अरे, त्यहाँ ढल्नु गयो अरे, त्यसपछि त्यो माताले त्यसलाई भित्र लगेर अनि उगर्दाखेरि उसले बोले रे, म लक्ष्मी माता हो भनेर, होइन, अनि तिमीलाई अब तिमीले गुरु चुनाउनु पर्छ, तिमीले घरमा आसन राख्नुपर्छ, अनि तिमीलाई राम्रो हुन्छ नानी भनेर माताले भन्नुभयो अरे, अनि त्यसपछि यसले गुरु चुनेन अरे, होइन, अनि मलाई बिमारी भयो, यो खुट्टा पनि यस्तो गरी तेर्सेर बस्यो, मेरो खुट्टा सकेन भन्यो, अनि उसले त्यसो भन्यो, अनि मलाई के लागेको छ कि भनेर उसले भन्यो, छैन लागेको, देवी देउता छ, देवी देउता उतार्नुपर्छ भनेर मैले भने, अनि उसले भन्यो, देवी देउता उतारेर मेरो स्थान राख्नु कति जान्छ भनेर उहाँले भन्नुभयो, होइन, अनि मैले भने कि अब हजुरको देवी देउता उतारिसकेपछि देउता किन्दा, होइन, अब त्रिशूल किन्दा कलश कतिवटा माग्छ, के माग्छ, 20-25 त जान्छ होला, होइन, 20,000 जति त जान्छ होला हजुरको भनेर मैले भने, होइन, अनि उसले भन्नुभयो कि कालो कपडा पनि लिएर आउनुभएको रहेछ, अनि तपाईँले मेरो यो टगोबाट के हराएको छ थाहा पाउनु भएन भन्नुभयो, यता सुन म सही कुरा गर्छु है, मैले बोल्ने कुरा यो आइमी मलाई थाहा छैन, तपाईँको बसाइदेखि कति नजिकै कि कहाँदेखि आउनुभएको रहेछ, त्यो आइमी कहाँदेखि आयो मलाई थाहा छैन, थाहा भएन, तनहुँदेखि आएको भन्छ हामीलाई त, कहाँदेखि आएको हो थाहा छैन, होइन, अनि त्यसपछि मेरो यहाँको के हराएको छ थाहा छ भने मलाई थाहा पाएन भनेको, म त माता हो, मैले थाहा पाएको छ भने के हराएको त भने मेरो कपाल हरायो, काटेर लगेको छ भने उसले, होइन, अब तपाईँको यो कपाल हराएको त खोइ के होला भनेर मैले भने, होइन, तपाईँले मेरो घरमा केही देख्नु भएन भने, होइन, मैले केही देखेन भनेर म यसै भने कि, अनि उसले भने कि मेरो घरमा मलाई कुन हो मन्दिर जानुभएको रे,
अनि त्यो मन्दिरबाट त्यसले बुद्धको फोटो ल्याएको अरे अनि ढोकामा झुन्डाएर राखेको अरे होइन त्यो बुद्धको फोटो झुन्डाएको सम्म चाहिँ मान्छे आउँछ अरे मान्छेको रूपमा आउँछ अरे अनि फर्केर जान्छ अरे के मान्छे आउँछ त भने त शिव आउँछ अरे होइन हो देउता आएको होला भन्यो भने होइन तपाईँले देख्नु भएन मेरो चाहिँ जेठाज्यू धामी छ त्यसले वीर खेल्छ तपाईँले मलाई त्यसले बिगारेको देख्नु भएन भन्नुभयो म सत्य कुरो बोल्छु है म आफैले भने मैले थाहा छैन भने मेरै घरभित्रको आइमै छ तपाईँले थाहा पाउनु भएन भने मलाई है मैले थाहा पाएन यो कुरा हजुरको चाहिँ माता उतार्नुपर्छ अहिले त भनेपछि त उहाँ आफैले पो आफ्नो परिवारलाई आरोप लाग्यो तर तपाईँले बोक्सी छ भनेर चाहिँ मैले भनेन हेर्नुहोस् अनि मलाई त्यसो भन्यो अनि त्यसपछि अनि त्यसले के भन्यो भने कालो लुगा देखायो यो अन्डा कहाँ पाउँछ हाम्रो त अर्को काम गर्नुको लागि टबरहरू सिलाएको थियो है यो पत्ता किन्नु कहाँ पाउँछ यो अन्डा किन्नु कहाँ पाउँछ यो फुलहरू किन्नु कहाँ पाउँछ भन्यो अनि किन त दिदी भनेर मैले सोधेँ होइन होइन मलाई अहिले तपाईँले मनसाई दिनुहोस् मलाई दबाई गर्नु न भन्नुभयो अनि मैले भने हजुरलाई दबाई गर्ने होइन दबाई गर्ने रोग होइन है देउता उतार्नु पर्ने रहेछ तपाईँको अब श्रीमानसँग सलसल्लाह गर्नुहोस् अनि पछि आउनुहोस् तपाईँको हामी उतारिदिउँला तपाईँको घरमा गएर अब त्यो देउताले मागेपछि कति 20,000 कति जान्छ सामान किन्नुहोस् हामी गएर तपाईँको घरमा त्यो 20,000 चाहिँ तपाईँले मलाई दिनुहोस् भनेको छ होइन होइन त्यो देउता उतार्नलाई सामान किन्न केही खर्च लाग्छ 20-25,000 लाग्न सक्छ उसैले किन्ने भनेको के यति जम्मा पार्नुहोस् होइन जम्मा पार्नु मलाई दिनु भनेको होइन जम्मा पार्नुहोस् अनि सामान किनौँला तपाईँको घरमै लगेर स्थान राखौँला भनेर भनेको अन्दाजी लगभग 20-25,000 लाग्छ भन्नु हजुर हजुर म भनेको कुरा म गल्ती कहिले पनि गर्दिनँ होइन तपाईँको खर्च अब हजुरको अब देउता उतार्दा के भन्छ होइन के चाहिन्छ माग्छ नि त अनि त्यो सामानको किन्दाखेरि तपाईँको त्यस्तै जाला जान्छ होला भनेर मैले यसो भने है तपाईँको बुढासँग सल्लाह गर्नुहोस् अब देउता बोलाउनु पर्यो कमाउनु पर्यो कुन देउता रहेछ त्यसलाई परिचय गर्नु पर्यो महादेव हो कि लक्ष्मी हो कि सरस्वती हो कि महाकाली हो कि भनेर मैले यो कुरा गरेँ क्या त्यो तपाईँले लगभगमा अन्दाजी उहाँले सोध्नु भएर हो कि तपाईँले चाहिँ त्यतिकै यति जति लाग्छ होला भनेर चाहिँ भन्नु होइन उहाँले कति खर्च लाग्छ भन्नुभयो क्या उहाँले है कति जति यो यति माता उतरेर सामान किन्नु कति खर्च लाग्छ त भन्नुभयो क्या उसले तपाईँको यति नै 20-25,000 जान्छ होला भनेर मैले यसै भनेको क्या तपाईँले जस्तो त्यो देउता उतार्ने कुरा चाहिँ तपाईँले जोखोना हेर्नुभयो अर्थात् हेर्नुभयो निस्केर भन्नुभयो कि तपाईँले उहाँ आउने बित्तिकै उहाँले नै भनेर भन्नुभयो उहाँले चाहिँ के भन्नुभयो मैले यस्तो हेर्दाखेरि त्यसको चाहिँ के भन्यो भने हजुरले देउता मानेको रहेछ तपाईँ पहिला पनि काम्नु भएको रहेछ भनेर मैले भने होइन हो म मलाई सरस्वती माता उठा हजुर मैले देख्यो अनि सोद्धाखेरि हो म माता उत्रेको भने कुन माता आउनु भएको छ भने सरस्वती माता आएको छ भनेर उसलाई बौलाएर गएको के भएको सबै उसैले भनेको अनि मेरो जेठाज्यू धामी छ यसले वीर खेलाउँछ यस्तो गरी आउँछ थाहा भएन भन्नुहुन्छ यो कपाल हराएको छ तपाईँले थाहा पाउनु भएन भने यसै गरी देखाउँछ मलाई अनि मैले थाहा पाएन भने भन्नु तपाईँलाई हेरिराख्नेमा केही कोही अरू होइन थियो मेरो बहिनी छ होइन मेरो भान्जो छ अनि मेरो श्रीमान हुनुहुन्थ्यो अनि त्यो बिमारी हुनुहुन्थ्यो बुढाबुढी नै हुनुहुन्थ्यो अनि उहाँपछि त्यो बिमारी अनि तपाईँको फ्यामिली होइन हजुर बहिनी भन्नु होइन बहिनीहरूसँग अनि तपाईँहरू सारालाई सँगै राखेर यो कुरा गर्यो भने पक्कै पनि प्रष्ट हुन्छ हेर्नुहोस् यो मसँग भएको मान्छेहरू छ होइन मेरो बहिनी मेरो भान्जो मेरो बुढा हुनुहुन्छ है अब त्यो बिमारी पनि छ हजुरले त्यो बिमारलाई पनि जोगानो हेर्दाखेरि यसलाई यस्तो भनेको भन्नुभयो भने त्यो पनि बोलाउनु भयो भने आउनुहुन्छ टाढाको अलि धेरै टाढाको तपाईँलाई चाहिँ दुईवटा आरोप लागेको छ मास मिडियामा हामी देखिरहेका छौँ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ तपाईँको भिडियो होइन योभन्दा अगाडि पनि तपाईँ भाइरलै हुनुहुन्थ्यो होइन लोकप्रिय हुनुहुन्थ्यो सबैले रुचाएको माताको रूपमा धेरै मिडियाहरूले तपाईँको फलो गर्नुहुन्थ्यो बन्जाग्री भाइलाई आज कसरी जसरी फलो गरिराख्नु भएको छ त्यसरी नै तपाईँ एउटा सत्यको बाटोमा हिँड्ने एउटा चाहिँ असहाय दुख बिरामी परेकाहरूलाई चाहिँ भक्तजनहरूलाई एउटा स्याहार सम्भार गर्ने अर्थात् आफ्नो विद्या अनुसार तपाईँले चाहिँ सहयोग गर्ने भन्ने हिसाबले तपाईँ भाइरल हुनुहुन्थ्यो भने दुईवटा आरोप लागेको छ एउटा चाहिँ बोक्सीको आरोप
होइन 21औं शताब्दीमा आएर ठ्याक्कै दर्शकहरूलाई त के पर्छ भने अहिले त न छोरा न बोक्सी केही पनि हुँदैन, यो त अन्धविश्वास हो भन्ने 21औं शताब्दी मात्रै छ नि त होइन। अहिले यो अवस्थामा आएर माताज्यूले चाहिँ किन बोक्सीको आरोप तपाईँको घरमा बोक्सी छ भनेर चाहिँ भन्ने, अर्को कुरा चाहिँ अब 20,000 माग्ने होइन, भक्तजनसँग त एक पैसा पनि नहुन सक्छ नि त होइन, त्यो हिसाबले 20,000 माग्ने ठग र चाहिँ यो माता त भन्ने हिसाबले चाहिँ तपाईँलाई आरोप पनि लागिरहेको छ, भनेपछि यो दुइटै झुटो, यो दुइटै झुट हो है। मैले भनेको पनि छैन, मैले आजसम्म बिमारी आउँदाखेरि यति चामल ल्याऊ, यति पैसा राख, यति ल्याऊ, मैले भनेको पनि छैन। हेर्नुहोस् उनीहरू भक्तजनहरूसँग तपाईँ बिरामीसँग सोध्यो भने थाहा हुन्छ, सबै बिमारीसँग सोध्नुहोस् है, हजुरहरू आउनुहुन्छ, म बिमारीलाई पनि मैले गरेको बिमारीहरूलाई पनि म बोलाउँछु होइन, उहाँहरूले पनि भन्नु सक्नुहुन्छ, माताले पैसा तोकेर लियो कि नलिएको, सिधैमा उपचार गरेको कि पैसा लिएर गरेको रहेछ, हजुरहरूलाई मेरो भक्तजन अर्को जानकारी गराइदिनुहोस्। जस्तो म यही विषयमा एकछिनमा म जोडिन चाहन्छु अर्को विषय तपाईँको, जस्तो पुलिस प्रहरी चौकीसम्म तपाईँ बौद्ध प्रहरी चौकीसम्म पुग्नुभएको छ, यो विषयलाई म कोट्याउँछु एकछिनपछि। यो विषयमा जस्तो दुईवटा आरोप लागेको छ, एकदमै ठुल्ठुलो आरोप होइन, अहिले 21औं शताब्दीमा बोक्सी भनिराख्ने यो चाहिँ एकदमै अपाच्य अश्लील शब्द हो होइन, जागरीमा यो न बोक्सी हुन्छ न छोरा हुन्छ, एउटा चाहिँ यो हिसाबले मान्छेलाई घृणा गरेको हुन्छ कि होइन, जस्तै हामी बोक्सीको आरोप लगाइरहेका छौँ त्यो मान्छेको ठाउँमा हामी आफै पनि बसेर हेर्ने हो भने हामी आफैलाई मन कति खिन्न होला होइन, हामी आफूलाई बाँच्न कति असहज होला होइन, एउटा ठुलो आरोप त्यो लागेको छ। अर्को चाहिँ उहाँले ठग काम गर्यो, 20,000 पैसा माग्यो भन्ने खालको आइरहेको छ, के भन्नुहुन्छ तपाईँ? आज मातासँगै हुनुहुन्छ होइन, तपाईँहरू पनि हुन त कर्म गर्नुहुन्छ, कर्म श्रमिकले गरिसके पछाडि फल त हुनैपर्छ केही न केही, तर अब त्यो टोकेरै लिने यति दिनुहोस् मेरो दाम यति नै भन्ने चाहिँ अलिकति त्यति राम्रो होइन होला होइन, झाँक्री त्यस पछाडि माताहरूको भन्ने हिसाबले मैले चाहिँ यो तपाईँलाई क्वेसन राख्न चाहेँ, के भन्नुहुन्छ? उहाँलाई आरोप लागिरहेको छ। अब यस्तो मेन कुरा सबभन्दा उहाँ बहिनी कहाँ भनौँ न त्यो बिरामीले यति उहाँ पीडित पक्ष हो भने होइन, यति उहाँले ठिक छ उहाँले त्यस्तो टोकेको छ भने त्यस्तो गरेको छ भने होइन, उहाँले खास गरी यसरी मिडियाको सहारा लिनुभन्दा पनि होइन, हाम्रो देशमा त प्रहरी प्रशासन छ होइन, प्रशासन कहाँ गएर एउटा निवेदन लेखिदिएको भए केही न केही हुन्थ्यो, तर खास गरी उहाँ बहिनीको लागि चाहिँ खास गरी हिजो मैले हेर्दाखेरि चाहिँ यो मिथ्ये आरोप नै हो, यो त्यो त्यो जुन आइमाई आएको छ होइन, दिदी भनौँ न होइन, त्यो दिदी आएको छ, त्यो दिदीलाई अरूले परिचालन गरेको हो, अरूले नै उस्काएको जस्तो हाम्रो मिडिया सहकर्मीहरूले होइन उचालेको हो कि, या अथवा उहाँले कुनै दिन अन्तर्वार्त भनौँ न उहाँले त्यति साह्रो यो बहिनीले बोल्नु आउँदैन उहाँ माताजीले, त्यही भएर उहाँले चाहिँ प्रायः जस्तो मैले पनि सुनेको छु कुनै पनि मिडियाहरू आएर अन्तर्वार्त लिन्छु भन्दाखेरि मलाई त्यति साह्रो बोल्न आउँदैन भनेर उहाँले जहिले पनि यसो नमस्कार गरेको पनि देख्छु म कहिले कहीँ, अब त हामी त सँगै जस्तै हो उहाँ बहिनी र म चाहिँ होइन, त्यही भएर पहिल्यैदेखि चिनजान छ, चिनजान जमानादेखि नै चिनजान, पहिलेदेखि नै भनेपछि उहाँ त्यस्तो तपाईँ त एउटा साँच्चीकै सबैको भगवान् भएर हिँडिराख्नु भएको छ होइन, तपाईँलाई एउटा चरित्रको हिसाबले पनि तपाईँ एकदमै चाहिँ सफा भएको मान्छे, दिलको हिसाबले तपाईँ एकदमै चाहिँ दिलदार मान्छे होइन, तपाईँको जस्तो जाक्री बाहरूले वनजाक्रीहरूले भनौँ न धामीहरूले सहयोग गर्दै हिँडेको चाहिँ इतिहासको कुनै पनि पानामा मैले देखेको छुइनँ, यो चाहिँ एकदमै म छातीमा हात राखेर ठोकुवा गर्न सक्छु, तपाईँको जस्तो धामीको काम गर्ने त्यस पछाडि एकदमै असहायमा परेका चोटहरूमा परेका घाउहरू चहराइरहेका त्यसमा मलम लगाइदिने व्यक्ति धामीको नाममा नाम लिन सक्छु, तपाईँको मात्रै नाम लिन सक्छु, तपाईँ त्यस्तो मनोकारी व्यक्ति पनि साँच्चीकै एकदमै चाहिँ आफूले आफूलाई छातीमा हात राखेर होइन नढाटिकन भन्नुपर्दाखेरि उहाँ त्यस्तो ठग मान्छे नै हो त, मागिराख्ने अरूले यति दिनुहोस् 20,000 दिनुहोस् 30,000 दिनुहोस् होइन भनिराख्ने मान्छे नै हो तपाईँहरूको पहिल्यैदेखि चिनजान रहेछ है, त यो एकदमै सिधै गलत हो, जस्तै अघि भने नि हाम्रो मिडिया कर्मीहरूलाई यो जस्तै उहाँको यो भिडियो अहिले त्यस्तो भाइरल गरिदिनु भएको रहेछ होइन, सकेसम्म उहाँहरूले हजुर मैले हिजो हेर्दाखेरि उहाँको ट्रेडिङमा आइराखेको रहेछ, अनि म उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने ठिक छ तपाईँहरूलाई उहाँ पछि मन पर्दैन भने होइन त्यही अनुसारको ऊ गर्नु उहाँलाई सोधिएको भए उहाँलाई होइन राम्रोसँगै बहिनी माताजी भनेर होइन केही न केही गरेर सोधिएको भए केही न केही राम्रो हुन्थ्यो, तर तपाईँहरूले पनि एउटा बिरामीलाई युज गरेर होइन भनौँ न बिरामी असही पीडा परेर आएको होला,
त्यो मार्फत युज गरेर यसरी चाहिँ भनौँ न मिडियामा तपाईँहरूको युट्युब च्यानलहरूले पैसा कमाओस् डलर कमाओस् भनेर चाहिँ यसरी चाहिँ उहाँलाई त्यसरी चाहिँ मिथ्या आरोप लगाएर चाहिँ नदेखाइदिएको भए उहाँहरूलाई म धेरै हृदयदेखि चाहिँ भनौँ न केही न केही भन्नु चाहन्थ्यो भन्नु चाहिँ मेरो यो मन लागिरहेको छ। भनेपछि यहाँ चाहिँ अलिकति त्यो आइमाईलाई अरूले नै भनौँ न तपाईँले भन्नुभयो मिडिया कर्मीले नै उक्साएर त्यो काम गर्न लाउनु भयो भन्नुभयो होइन जग्रीवाले। जस्तो भोलिको दिनमा अब हिजो पनि पुलिस प्रशासनसम्म उहाँ पुग्नुभयो होइन कसरी पुग्नुभयो त्यो अहिले हामी जोड्नै छौँ, तर भोलिको दिनमा जस्तो त्यो आइमाईसँग मागेको केही केही न केही प्रमाण भेट्यो भने अब मुखले त बोल्यो सक्यो होइन, मुखले त आइमाईले पनि बोल्नुहुन्छ सक्यो, उहाँले पनि बोल्नु सक्यो, त्यो त प्रमाण रहेन होइन। त्यहाँको प्रत्यक्षदर्शी त्यस पछाडि प्रत्यक्षदर्शी पनि के हुन्छ भने उहाँको आफन्तहरू उहाँकै पक्षमा बोल्लान् होइन, त्यो आइमाई जुन चाहिँ आरोप लाउने आइमाई छन् आइमाईको चाहिँ आफन्तहरू उतैतिरै चाहिँ अब उहाँकै पक्षमा बोल्लान् होइन, त्यो पनि त्यति सध्य प्रमाण होइन होइन। प्रमाण भनेको केही न केही रेकर्डहरू होला, केही न केही चाहिँ अब त्यो मिडिया कर्मीहरूले चाहिँ पठाएको भने उहाँले केही न केही रेकर्ड गरेर ल्याउनुहोस् भनेर कतै मोबाइल मोबाइलमा पनि रेकर्ड गरेर आएको होला होइन। त्यस्तो प्रमाणहरू भेटियो भने त माताज्यूलाई त साह्रै पर्ला नि त। अब यस्तो उहाँहरूले अब कसरी बोल्नु भयो हजुर, यति उहाँले भनौँ न माताजीले मेरो बहिनीले भनौँ न उहाँले यति बोल्नु भएको रहेछ भने अब भनौँ न उहाँहरूले रेकर्ड गरेको छ भने प्रमाणितै छ भने त अब के हुनु सक्ला, कानुन अनुसार त्यही अनुसार प्रोसेस चाल्नु होला होइन। होइन भने जस्तै उहाँ पीडित पक्ष जस्तै बिरामी भएर आएको पनि नारी नै हो, उहाँ माता बनेर बस्नुभएको बहिनी पनि अब नारी नै हो होइन। नारीले नारीलाई नै खिल्ली उठाउँछ, नारीलाई नै नारीको चाहिँ मर्म नबुझिकन हावातालमा चाहिँ मिडिया साथीहरूलाई चाहिँ हाम्रा भनौँ न मित्रहरू मिडिया साथीहरूलाई बोलाएर चाहिँ यसरी चाहिँ उहाँ नारीले उहाँ पीडित पक्षले चाहिँ यसरी चाहिँ देखाउनु हुँदैन थियो कि। मलाई चाहिँ के लाग्छ भने नारी भनेको एउटा आमा हो, यो देशको राष्ट्रपति किन नहोस् प्रधानमन्त्री किन नहोस् हामी हजुरहरू पत्रकार मित्रहरू पनि नारी मार्फतै हामी जन्मेको हो नि, तर नारीको सम्मान इज्जत गर्नु पर्यो। अब नारीले नै नारीलाई विरोध गरिसकेपछि अब यो भन्छ इज्जत गरे जस्तै अब जस्तै भनौँ न त्यही भएर त बारम्बार भन्छ नि सत्यले सराबेको देश, सत्यले सराबेको देशमा कहिले पनि शान्त हुँदैन कहिले पनि राम्रो हुँदैन कि। हस् जागरीज्यू म मातासँग जोड्न चाहन्छु, जस्तो हिजो बेलुकाको घटना लगभग तपाईँ 5:30 या 5 बजीतिर प्रहरी चौकी बौद्धमा पनि पुग्नुभयो, कसरी त्यहाँसम्म चाहिँ त्यो आइमाईले निवेदन दिएर तपाईँ पुग्नुभयो कि? होइन, मिडियाले बोलाएको, मिडियाले बोलाएको, मिडियाले एकासी नै यसलाई चौकीमा हाल्नुपर्छ, यसलाई चौकीमा थुन्नुपर्छ, अनि मैले उसलाई अक्षत फुकेर दिएको थिएँ नि जिउ दुख्यो भनेर होइन, अनि त्यसले भने कि मलाई धागो दिनुहोस् रे होइन, अनि मैले कालो धागो दिनु रे मैले, अनि त्यो पञ्चरङ्गे धागो हुन्छ नि त्यो नभए त कमरमा बाँध्नु नि त भनेर त्यो धागो बेरेर दिएको है। मलाई के भन्यो भने यो दबाई बोकेर 7 दिनभित्रमा निको पार्यो भने पारे निको पारेन भने तेरो हालत कस्तो हुन्छ भन्नुभयो कि त्यो मिडिया भाइले मलाई होइन। तपाईँले त्यो आइमाईलाई फुकेर तपाईँको जुन चाहिँ तान्त्रिक सेवा भनौँ न होइन तपाईँको माताको सेवादेखि निस्केको कति समयभित्र मिडिया कर्मी साथीहरू आइपुग्यो? त्यो निस्केर धेरै भएको थिएन, लगभगमा तपाईँले समय त हेर्नु भएन होला, लगभगमा हामी त्योलाई त्यसले हेरेर त्यो 1 घन्टा जतिमा आएको, 1 घन्टा जतिमा मिडिया कर्मी आइपुग्यो। हजुर हजुर, 1 घन्टामा ट्याक्कै 1 घन्टामा के भन्दै आउनुभयो तपाईहरु? अनि 81 आइमाई पनि रहेछ, म चाहिँ त्यतिखेर काम सितेर अब चिया खानु जान्छु भनेर यसरी ज्याकेट लाउँदै थियो होइन, यहाँ माता को हुनुहुन्छ माता को हुनुहुन्छ अरे होइन, सबैलाई अब मसा भनेर देखाउनु हुन्छ नि त मै हो होइन, उहाँ हुनुहुन्छ भनेको यता आउनुहोस् मुढा लिएर यहाँ कुरा गर्नु पऱ्यो भने किन म त्यहाँ कुरा गर्ने भनेर मैले भने होइन। अनि त 81 भित्र यस्तो गुरुरुरु आएर मलाई यस्तो थियो तिनीहरूको, त्यतिखेर चाहिँ थुप्रैजना आउनुभएको थियो, 4-5, 6-7 जना जति नै थियो होइन। अनि मलाई भन्नुभयो तँ ठकमा त तँ चोरमा त तैँले पैसा तोक्ने, कतिजना ठकेर खाइस् तैँले, कतिजनालाई तँलाई देउताले दिएको छ भने तँ बिमारी भएको ठाउँमा त्यसलाई उपचार गर्नु जान, तँ ऊ त्यो बाटोमा सुतेको मान्छेलाई उपचार गर न,
तँ किन तैँले अरूले यसरी ठक्ने भने भनेर एक्कासी भने होइन मिडियाले त्यसो भन्यो अनि मैले भन्यो म ठक्नु बसेको होइन उहाँलाई म यत्तिकैमा उपचार गर्छु भनेर भन्दैछु भनेर भने तैँले किन बोक्सी भने अरे अनि तैँले किन यसले भेदा भने अरे ए मैले भनेकै छैन भनेर मैले भने होइन मैले भनेकै छैन भने तँलाई 15,000 पैसाले नपुगेको रहेछ तँलाई 15,000 पैसा दिन्छु यसले अहिले उपचार गर्ने होइन मलाई 15,000 पैसा चाहिँदैन मैले आज भ्याउँदैन भोलिको दिनमा राख्नु म सिधैमा 15,000 पैसा दिन्छु चाहिँ कसले भन्नु त्यो मिडियाले 15,000 पैसा मलाई चाहिँदैन म सिधैमा यसले उपचार गर्छु भने सिधैमा उपचार गरेर तैँले निको पार्छ अरे म पार्छु भनेको होइन ल तैँले निको पार्यो भने पारे पारे एक दिनमा भोलिको दिनमा निको पार्यो भने पारे पार्यो निको पारेन भने तँलाई कस्तो गर्छ थाहा छैन चौकीमा लगेर थुनेर बाँध्छु भनेर मैले यस्तो कुरो गर्नुभएको हेर्नुहोस् हिजो अनि तपाईँ चौकीसम्म पनि पुग्नुभयो अनि चौकीमा उसले अब उनी उहाँले बोलाउनु भयो होइन हजुर पुलिसलाई बोलाउनु भयो आउनुभयो गयो हामी तर त्यस्तो नराम्रो खासै केही भन्नु भएन अनि त्यो दिदीलाई सोधबुध गऱ्यो होइन मलाई सोध्नु भयो मलाई पहिला मलाई सोध्यो मलाई यस्तो यस्तो गरेको हो यसले भनेर भने मैले सही सही कुरा अहिले जस्तो बोलेको त्यस्तै भने नि अनि त्यसो भन्दाखेरि हो अब तेरै लागि खर्च भनेको रहेछ डक्टरले त मृगलाई चेन गर्दाखेरि यति पैसा लागिन्न भने पनि तिम्रै लागि भनेको रहेछ यसले सामान किन्नुलाई भनेको रहेछ तैँले किन यसलाई आरोप लगायो तैँले मिडिया मान्छे किन बोलायो मिडिया मान्छे किन बोलायो तैँलाई यत्तिको यो माताले तँलाई पैसै ठगेको हो भनेदेखि मलाई निब्जन दिएको भए मैले यो माता कहाँ गएर किन तैँले यति पैसा लिइस् यसलाई भनेर हामी समाउँथ्यो अनि तँलाई मिडियाले तँलाई सिधैमा उपचार गरिदिँदैन मैले भनेपछि माताले तँलाई सिधैमा उपचार गरिदिन्थ्यो भनेर पुलिसले भन्नुभयो होइन हजुर हजुर त्यहाँ त्यस्तो भन्नुभयो तैँले सिधै मिडियाको मान्छे बोलाएर मातालाई फसाउनु खोजेको होइन भनेर भन्नुभयो सिधै हजुर हजुर राम्रै कुरा गर्नुभयो अनि उहाँले भने मिडियाको साथी पनि त्यही हुनुहुन्थ्यो थिएन बाहिर हुनुहुन्थ्यो निवेदन पनि नदिकन मिडियाको साथीले पुलिसलाई खबर गर्यो त्यसपछि तपाईँलाई लिन आएको रहेछ हजुर हजुर त्यतिकै यतिकै छलफल भयो अनि त्यसपछि अनि त्यतिकैमा मिलाउनु भयो होइन अनि त्यसपछि अब तिमीले यो मातालाई यस्तो यस्तो आरोप लगायो भने तँलाई थुनामा पर्छ भनेर त्यहाँको सरले पनि भन्नुभयो होइन हजुर हजुर त्यो दिदीलाई भन्नुभयो आजसम्म यसले गलत काम गरेको छैन तिमीले आफैले माताले आऊ आऊ भनेर बोलाएको होइन तैँले फोन गरी गरी तँ यहीँ आएर तैँले यस्तो गरी मिडियाको मान्छे एक्कासी लिएर गर्छ भनेदेखि तेरो काम गलत भयो भनेर उहाँ भन्नुभयो सर हजुर हजुर त्यही दिदीलाई मिडियाको साथीलाई चाहिँ के भन्नुभयो कि पुलिसले अनि खोइ त्यो चाहिँ मैले केही पनि सुनेन भनेपछि मिडिया कर्मी साथीहरूसँग चाहिँ तपाईँको अलिकति दुःख दुखिसो छ होइन मेरो त चित्त दुखेको छ नि त अनि उहाँहरूले एक्कासी मलाई त्यस्तो नराम्रो भन्नुभयो होइन मेरो के गर्नुहुन्छ त मिडिया कर्मी साथीले अब फेरि तपाईँ अलिकति तपाईँको त अलिकति बेइज्जत भएको छ होइन सारा विश्वले यतिखेर हेरिराख्नु भएको छ तपाईँले बोक्सीको आरोप लगाएको छ तपाईँलाई ठगको आरोप लगाएको छ होइन मानहानिमा तपाईँ के मुद्दा दिनुहुन्छ मिडिया कर्मीले म अब मुद्दा दिदिनँ होइन मलाई उहाँहरूले फसाउनु भयो अब उहाँहरूले म अब भनौँ न 33 कोटि देवी देउता माने म हो होइन मैले अब भनौँ न दुःखी गरिबलाई म सिधैमा उपचार गरिरहेको छु होइन मैले ज्यान बचाइरहेको पनि छ होइन तर उहाँहरूले मलाई फसाउनुहुन्छ हेर्नुहोस् मैले मबाट म केही पनि गर्दिनँ उसलाई नराम्रो पनि गर्दिनँ तर भगवान्ले पनि यसले मैले गल्ती बोलेको छु भने मैले भनेकै हो भनेदेखि मलाई भगवान्ले केही न केही गर्नुहुन्छ हजुरहरूले पनि थाहा हुनुहुन्छ होइन तर उहाँहरूले मलाई गल्ती गर्नुभएको छ केही न केही मैले पनि सुन्नु पाओस् मेरो कानले पनि सुन्नु पाओस् मेरो आँखाले पनि देख्नु पाओस् भन्ने चाहिँ मेरो मनमा छ भगवान् 33 कोटि देवतासँग देवी देवतासँग तपाईँ त्यही माग्नुहुन्छ हजुर म त्यही माग्नुहुन्छ ती मिडिया कर्मीहरू सबै ध्वस्त होस् भन्नुहुन्छ तपाईँ भगवान् तर म उहाँहरूलाई त्यस्तो छैन मलाई यसो गरी आरोप लगाएर फसाउनेलाई चाहिँ म त्यो भन्न चाहन्छु मनभित्रै एउटा तपाईँ ती मिडिया कर्मीहरू जो जो हिजो तपाईँलाई फसाउन खोज्यो बोक्सीको आरोपमा त्यस पछाडि ठगीको आरोपमा तिनीहरू चाहिँ सखापै होस् होइन शाखा सन्तानै मासु भएन तर नमरोस् होइन जुनी भरसम्म राम्रो होस् मैले भन्दैछु नि नमरोस् जुनी भरसम्म राम्रो होस् होइन मलाई जे गरेको छ मलाई जस्तो मलाई अहिले जस्तो उहाँहरूले फसाउनुहुन्छ त्यस्तो पछि उहाँहरूको पनि मैले देख्नु पाओस् म त्यही भन्न चाहन्छु तपाईँ देवतासँग कामना गर्नुहोस् हजुर हजुर मलाई अहिले उहाँहरूले नमरोस् लङ्गडा नहोस् होइन बिमारी नहोस्
राम्रो होस् भलिपूर्ण होस् तर मलाई अहिले उहाँहरूले फसाउनु भयो, मलाई जस्तै फसाएको उहाँहरूलाई पनि कुनै बेलामा होला त्यो मैले देख्नु पाओस् सुन्नु पाओस् भन्न चाहन्छु म। त्यतै नै भन्न चाहन्छु। तपाईँ त साह्रै राम्रो माता हुनुहुँदो रहेछ त, यत्रो ठुलो आरोप खेपेर पनि उहाँलाई सभ्य भव्य नै होस् होइन राम्रै होस् भनिराख्नु भएको छ। अन्तिममा छौँ जागरी बा, के भन्नुहुन्छ अब उहाँको विषयमा? त्यही त म अघि नै भनिसक्यो अब तपाईँहरूको मिडिया मार्फत, त्यही भएर नारीले नारीलाई आरोप नलगाएको भइदिए राम्रो, अब हेलेना नगरोस्। एक त उहाँ यति पीडामा परेको छ भने प्रशासनमा गएर निवेदन दिएको भए हुन्थ्यो, हावातालमा त्यत्तिकै अब हाम्रो मिडिया साथीहरूलाई बोलाएर यति मिथ्या आरोप लगाउनु भनेको नै साह्रै गल्ती हो। त्यही भएर म चाहिँ उहाँको भनौँ न यो मिडियामा भाइरल गरिदिनु भएको रहेछ उहाँहरूले, उहाँ मित्रहरूलाई म के भन्न चाहन्छु भने गल्ती मानव हो, कहिले कहिले गल्ती हुन्छ, तर उहाँहरूले पनि पीडित पक्षलाई राम्रोसँग सोचेर होइन उहाँहरू पनि आएर चाहिँ राम्रोसँग उहाँलाई सोध दिएर होइन त्यो भिडियो गरिदिएको भए राम्रो हुन्थ्यो भन्नु चाहन्छु म। जस्तो मिडियाले नै उहाँलाई भाइरल बनाइदिनु भएको थियो योभन्दा अगाडि होइन, यो भाइरल मातालाई चाहिँ अलिकति मिडियाकर्मी नै मिलेर अलिकति उहाँको अलि लोकप्रियतालाई अझ तल खस्काउँ झारौँ भन्ने हिसाबले बोल्नु पनि तपाईँले भने जस्तै अब तपाईँ हाम्रो जनजातिको अलिकति जिब्रो लटपटिहाल्छ होइन, बोल्न पनि जान्नु तपाईँले भने जस्तै नमस्कार नमस्कार मात्रै गर्नुहुन्छ, उहाँलाई चाहिँ झारिदिउँ भनेर मिडियाकर्मीले नै षड्यन्त्र गरेर त्यो जुन चाहिँ दिदीलाई पठाएको हो भन्नेमा कतिको विश्वास हुनुहुन्छ तपाईँ? म चाहिँ अब हेर्नुहोस्, हुनु त मैले पनि देखेको छैन होइन, अब यो सुन्नुमा आएको जस्तै उहाँको भिडियो भाइरल भएपछि होइन देख्नुमा आएको हो, सकेसम्म मैले त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ यसरी बुझ्दाखेरि चाहिँ सङ्ख उपसङ्ख गर्दाखेरि चाहिँ अब कस्तो भने साँच्चीकै अब यो बिरामी र मिडियाहरू हाम्रो सहकर्मीहरू चाहिँ होइन मिल्नु भएको हो कि जस्तो कतै तपाईँलाई के लाग्छ माता? त्यसरी मैले मिलेकै हो, मैले फसाएको, मैले यस्तो कहिले पनि आएको छैन। पत्रकारहरूले षड्यन्त्र गरेर त्यो दिदीलाई पठाएको हो। अब यता सुन्नुहोस् न, नपठाएको छ भने हजुरहरू जस्तो गरी आउनुहुन्छ भने मलाई सल्लाह दिनुहुन्छ नि त, बिस्तारी होइन एक्कासी यस्तो झोसेर आउँदिन होइन, होइन दिदी माता तपाईँले त के भन्नुभयो यस्तो यस्तो भन्नुभयो अरे, उहाँलाई किन यस्तो गरी पैसा तोक्नु भयो, किन यस्तो भन्नुभयो भनेर बिस्तारी सोध्नुहुन्छ नि त, हो कि होइन? एक्कासी यस्तै आएर त्यो भुप्रामा टप्प टिपेर भुप्रामा फक्क हालेको जस्तो गर्नुभएपछि मैले उसैले सोचेको, पुलिस प्रशासनलाई पनि फेरि उनीहरूले नै खबर गरेको रहेछ। हजुर हजुर, उनीहरूले कुन मिडिया थाहा छ? मलाई थाहा छैन त्यो कुन मिडिया हो, आफूले पढेको छैन है, चिन्छ होइन, पहिला पनि मलाई त्यहाँ आउनु भएको थियो, त्यतातिर आउनु भएको थियो तर मैले दिएन, देख्नु चाहिँ देखेको थियो। इन्टरभ्यू तपाईँले नदिएर रिस पोखाएको होला मलाई। अहिले यो भाइहरू पनि आउनुभएको थियो अस्ति न है, अनि मलाई भन्नुहुन्छ दिदी मलाई इन्टरभ्यू दिनु न भन्नुभयो, अनि मैले भने कि मलाई बोल्नु आउँदैन होइन भाइ, त्यति साह्रो म पढेको मान्छे होइन, मलाई बोल्न आउँदिनँ, त्यही अलिअलि आफ्नो बारीमा चाहिँ होइन यो उपचार गरेको बारीमा चाहिँ म बोल्छु मैले भन्दैछु क्या, अनि त्यसपछि मलाई बोल्न आउँदैन, झाँक्री बासँग जानुहोस् यहीँ हो, यस्तै नजिक नजिक छ नि त, यहीँ जानुहोस् मलाई बोल्न आउँदैन भाइ, कुनै बेलामा अरू मिडियाहरू आउने बेलामा सँगै त्यतिखेर दिउँला भाइ, अहिले रिस नआउनु भने मैले हात जोडेर भाइहरूले पनि पठाएको अस्ति न है। भनेपछि तपाईँको भनाइअनुसार चाहिँ इन्टरभ्यू नदिएको कारणले गर्दाखेरि मिडियाकर्मीहरूले षड्यन्त्र गरेर त्यो दिदीलाई पठायो अनि तपाईँले फसाउनु खोज्यो होला। अब कतिजना आउनु भएको छ मैले दिँदैन कि, कतिजना आउनुहुन्छ अनि म दिँदिनँ मलाई बोल्न आउँदिनँ भने म सबैले म हात जोडेर पठाउँछु होइन, अनि यो मोडर्न टिभीमा यो रङ्गीन टिभीमा चाहिँ अस्ति नै पहिला हालेको थियो होइन, त्यो पनि मैले हाल्ने भनेको थिएन, दिदी हामीले नराम्रो कुरो सोध्दिनँ तपाईँ बोल्नुहोस् न भन्नुभयो, मलाई त्यति साह्रो बोल्नु आउँदिनँ क्या। हेर्नुहोस् राम्रो काम गर्नेलाई सब तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ, माताज्यू जागरी बा त्यस पछाडि डक्टर लगायतका आफ्नो पेसा सबैको हुन्छ, माता चाहिँ सानो काम हो, डक्टर पाइलट इन्जिनियर चाहिँ ठुलो काम हो भनेर हामी प्रफुल्लित हुन फुलिहाल्न चाहिँ मिल्दैन। जसले कर्म गर्छ 24 घन्टालाई 24 घन्टा जस्तै प्रयोग गर्छ त्यो मान्छे चाहिँ साँच्चीकै महान हुन्। सानो या ठुलो कुनै पनि कर्म हामीले छुट्याउनु हुँदैन, कर्म चाहिँ गर्नुपर्छ। तपाईँ हामी 84,99,99 मध्येको सर्वश्रेष्ठ प्राणी तपाईँ हामी सर्वश्रेष्ठ भन्छौँ, तर दिनलाई नै रात पारिदिन्छौँ सिरक र सिरानीसँग साँच्चीकै सुती सुती कख मध्येको पनि फुवा गरेर पक्कै पनि दिनलाई रात पारिदिन्छौँ। तपाईँ हामी त त्यस्ता मानव हौँ, तपाईँ हामी कसैले पनि ढाड्न छल्न मिल्दैन, तपाईँ हामी त्यहीभित्र पर्छौँ। जसले गर्दाखेरि कर्म गर्नुहोस्, तपाईँको आफ्नो कर्मलाई
पूजा गर्नुहोस्, तपाईँ पूजा गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँ शिखरमा पुग्नुहुन्छ, 8848 मिटरमा पुग्नुहुन्छ, उचाइमा पुग्नुहुन्छ। तपाईँलाई सेल्युट सबैले गर्नेछ, जसले कर्म गर्दैन अरूको ब्याग बाइटिङ गर्दै हिँड्ने अधिकार पक्कै पनि छैन। जसले गर्दाखेरि आजको एपिसोडमा यति हामीले जानकारी राख्यौँ र अरू के रहेछ थप जानकारी हामी पुलिस प्रशासनसँग पनि गएर बुझ्नेछौँ र ती जो पीडित महिला छ, भक्तजनलाई ठग्नु भएको छ या आरोप छ, त्यो विषयमा पनि पक्कै पनि उहाँलाई फलो गरेर अर्को एपिसोडमा ल्याउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अझ अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।